किन साउन्ड नै आएन हजुर एकछिन है हजुर मन्त्रीजी कता हजुर मिल्छ ल हुन्छ मैले अहिले ओपनिङलाई विजेशलाई भनिदिएको है ल हुन्छ आउनु पर्ने हो त हजुर सुरेन्द्र सुरु गरौँ सुरेन्द्र सुनियो मेरो हैन मेरोमा साउन्ड नै आएन के मेरो कम्प्युटरमा ओके म अन गराएको छु कम्प्युटरमा साउन्ड नै आएन के मेरोमा अहिले के गर्ने होला अब अहिले मोबाइलबाट भएको छ मोबाइल यहाँ चित्रको मोबाइलबाट गरे मेरोमा साउन्ड नै आएन के भयो त्यहीबाट मिलाउन सक्दैन दमरजी के छ साउन्ड मोबाइलबाटै गर्दा हुन्छ नि नभए मोबाइलबाट गरौँ न चित्रजीकै मोबाइलबाट हो नि 1 घण्टा ठिक छ मोबाइलबाट गर्न त मिल्छ मै पनि जोइन होला तर यो किन काम गरेन अब म पुरै बुझेन मैले ल हुन्छ फोन धेरै आउँछ अनि लिङ्क झ्याउ हुन्छ त्यसो मोबाइलमा गर्न खोजेँ मैले हामी फेसबुक चाहिँ लाइभमा सुरु हुन नै लागेका छौँ है लाइभ सुरु भयो जस्तो छ ओके त्यो फेरि 11 बजे ठ्याक्क ल बोलाइहाल दमर्ती के लाइभ एकचोटि हामी नमस्ते सबैजनालाई हाम्रो आजको प्रमुख अतिथि ग्लोबल आइएमको सुरेन्द्र सरको अलिकति टेक्निकल प्रब्लम छ त्यो कुरालाई हामी सर्ट आउट गर्दै कुरा गर्न सुरु गर्नेछौँ तपाईहरू सबैजनालाई जो फेसबुकबाट आज नभए पछि कुनै रेकर्डेड प्रोग्राम हेर्नुहुने सबैजना कृषि प्रेमी महानुभावहरू र यो विषयमा विभिन्न अरबाट काम गरिराख्नु भएका साथीहरू र स्पेशली बैंकका साथीहरू जसले चाहिँ एग्री फाइनेन्सिङलाई अगाडि बढाउनको लागि कदम चालिराख्नु भएको छ ती सबैजनालाई स्वागत गर्छु फेसबुक लाइभ पनि सुरु भइसकेको छ तपाईहरुले कृषक र प्रविधिको फेसबुक पेजबाट पनि यो कुरा अहिले सुन्दै गरिराख्नु भएको छ हामीले विगत लगभग यो 10औं सिरिजमा गएर एग्री फाइनेन्सिङ इन नेपालको विषयमा कुरा गर्दै जाँदा चाहिँ सबभन्दा राम्रो कुरा भनेको एग्रिकल्चरमा दुईटा कुराहरू आइराखेको छ एउटा सब्सिडी लोनको कुराहरू आइराखेको छ एउटा चाहिँ नर्मल बिजनेसबाट पनि कसरी जाने त एग्रिकल्चरलाई पनि बिजनेस जस्तै सबै कुरा चाहिन्छ भन्ने कुराहरूको चाहिँ बुझाइ सुरु भइसकेको छ त्यो बुझाइ सुरुवात सँगसँगै चाहिँ अर्को राम्रो पक्ष भनेको एग्रिकल्चरमा लेन्डिङहरू पनि राम्रो सुरु हुन थालेको छ त्यो विषयमा पनि हामीले विभिन्न चरणमा कुराकानी गरिरहेका छौँ त्यो कुराकानी सँगै हामीले बैंकलाई पनि हुने सबैलाई सजिलो सहजको लागि कसरी चाहिँ लेन्डिङ गर्ने कसरी सुरक्षित गर्ने कसरी यो पब्लिक मनीलाई चाहिँ ट्रस्टवर्दी प्रोडक्ट कुरामा लाग्नुपर्छ भनेर हामीहरू यो एग्री फाइनेन्सिङ इन नेपालको मुख्य धारणा हो हामीलाई एग्री फाइनेन्सिङ नेपालको सेरी चलाउनको लागि मोटिभेट गर्नुहुने पूर्व मन्त्री गणेश शाहजी आज सम्भवतः भर्खरै प्लेन ल्यान्ड भएको बेलामा जनकपुरबाट जोइन गर्नुहुनेछ 15 मिनेट जति लाग्नेछ त्यो 15 मिनेट जति अगाडि चाहिँ हामीले विभिन्न विषयमा कुराकानी गर्नेछौँ आज हामी स्पेशली ग्लोबल आर्मीले नेपालको वान अफ अब लार्जेस्ट बैंकमा अगाडि बढिराखेको र सुखद कुरा के पनि भने त्यो बैंकलाई लिड गर्ने मान्छे नै निजी क्षेत्रमा लिड गरिराख्न सुरु गर्नु भएको अवस्थामा ग्लोबल आर्मीले के कस्तो कार्यक्रम गर्दैछ के आउँदैछ वा हामीले कसरी ग्लोबल आर्मी सँग चाहिँ कृषि क्षेत्रलाई बढी जोड्न सबैजनाले प्रयत्न गर्न सक्छौं भन्ने आजको विषय हुनेछ आज हामीसँग सम्भवतः 2 जना जति साथीहरू एसोसिएसनबाट जोड्नु हुनेछ पोलिटिकल माहौल गरम भइरहेको अवस्थामा पनि धेरैजना साथीहरूले चाहिँ फेसबुक लाइभमा कुराकानी हामीसँग गर्दै हुनुहुन्छ यो कुरालाई आजको यो कार्यक्रमलाई चाहिँ ओपन गरिदिनु हुन र ओपनिङ रिमार्क्सका साथ विषयवस्तुमा प्रवेश गरिदिनु हुन हाम्रो विजय पोखरेल दाइलाई अनुरोध गर्छु विजय पोखरेल दाइ धेरैवटा सिरिजहरुमा तपाईले सुनिसक्नु भएको छ वा कृषि विकास बैंकबाट भर्खरै चाहिँ
रिटायर हुनुभयो र अब स्पेसल्ली यो फाइनेन्सियल एसेसमै कसरी काम गर्नुपर्छ भनेर काम गर्न उहाँको जीवन्त अनुभवलाई चाहिँ यसमा अगाडि बढाउनु गर्नु भएको छ। विजय दाई, ओभर टु यु। धन्यवाद। धन्यवाद। फेरि पनि म यो R&D इनोभेटिभ सोल्युसनको टिम र सुनिता म्याम आजको लागि यो जुन अपर्च्युनिटी यहाँहरूले मलाई प्रोभाइड गर्नुभयो, यसका साथै म हाम्रो ग्लोबल आइएमई ब्याङ्कका नयाँ महाप्रबन्धक सुरेन्द्र रेग्मी सर र साथै ग्लोबल आइएमई ब्याङ्कका एग्रिकल्चर डिपार्टमेन्ट हेड लगायत सबैलाई म आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। वास्तवमै यो R&D इनोभेटिभ सोल्युसनले यो एउटा एग्रिकल्चर फाइनेन्सिङ सेक्टरमा एउटा अनुकरणीय कार्य यो पछिल्लो समयमा यो भएको छ। वास्तवमा यो एउटा नौलो अभ्यास म यसलाई मान्दछु, किनभनेदेखि मैले यो पहिले पनि भन्दै आइरहेको छु, यो एग्रिकल्चर सेक्टरमा हैन, एग्रिकल्चरको प्रविधिको सेक्टरमा विभिन्न कुराहरू अब मिडियामा अथवा चाहिँ अब यो विभिन्न माध्यमबाट कृषिलाई व्यवसायीकरण कसरी गर्ने हैन, यो प्रविधि विस्तार कसरी गर्ने लगायतका विभिन्न कुराहरू चाहिँ हामीले हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउँदै आएको कुरा हो। तर चाहिँ यो एग्रिकल्चर फाइनेन्सिङ सेक्टर यो नितान्त यो एउटा चाहिँ अब यो धेरै नौलो विषय पनि होइन, तर चाहिँ यो हाम्रो किसान दाजुभाइहरूलाई यसको बारेमा चाहिँ अब जानकारी गराउनु पर्छ भन्ने एउटा चाहिँ यो एउटा यो विषयवस्तु एकदमै महत्त्वपूर्ण छ। किनभनेदेखि कृषिको प्रविधि मात्रै जानेर पुग्दैन र यो अब यो व्यवसाय गर्दाखेरि कसरी चाहिँ मतलब एउटा सफल रूपले व्यवसाय सञ्चालन गर्ने र यो व्यवसाय गर्दाखेरि यो कृषि कर्जाको कस्तो भूमिका हुन्छ भन्ने कुरामा हाम्रो कृषकहरूलाई यो जानकारी गराउन एकदमै आवश्यक छ। किनभनेदेखि कर्जा लिएर मात्रै हुँदैन, त्यसको सही तरिकाले सदुपयोग पनि गर्न सक्नुपर्छ र हाम्रो यसको लागि चाहिँ के भन्ने जुन हिजोसम्म परम्परागत रूपमा चाहिँ खेतीपाती भइरहेको थियो त्यसलाई व्यवसायीकरण गर्ने सिलसिलामा कृषि कर्जाको माध्यमबाट यसलाई चाहिँ अझ प्रभावकारी रूपले सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएको छ। किनभनेदेखि कर्जा लिनु मात्रै ठुलो कुरा होइन, त्यसलाई सही सदुपयोग गर्नुपर्छ र यसका लागि ब्याङ्कको नीति नियम के छ भन्ने कुराहरू पनि हामी कृषकहरूलाई यो हामीले बुझाउन जरुरी छ। अब पहिले केही दशक यो 5-7 वर्ष अगाडिसम्म चाहिँ कृषि विकास ब्याङ्क मात्रै एउटा चाहिँ यो कृषि क्षेत्रमा लगानी गर्ने एउटा म्यान्डेट पाएको थियो। तर अहिले चाहिँ के भने नेपाल राष्ट्र ब्याङ्कको, नेपाल सरकारको जुन नीतिगत व्यवस्था छ त्यो अनुसार हाम्रो 28 वटै कमर्सियल ब्याङ्क वाणिज्य ब्याङ्कहरूले कृषि कर्जा लगानी गर्नुपर्ने एउटा चाहिँ बाध्यात्मक व्यवस्था गरेको छ। त्यो अन्तर्गत अब अहिलेको मौद्रिक नीतिले 15% कर्जा 2080 सालसम्म 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरेको छ। र मलाई एउटा खुसी के लागेको छ भने अब ग्लोबल आइएमई ब्याङ्क पनि अघि सुनिताजीले म्यामले भनिसक्नुभयो, ग्लोबल आइएमई ब्याङ्क अहिलेको नेपालको सबभन्दा लार्जेस्ट ब्याङ्क। यो ब्याङ्कले पनि कृषि कर्जामा अग्रणी कृषि कर्जालाई महत्त्व दिँदै कृषि कर्जामा अग्रणी ब्याङ्क हुने जमर्को गरेको मैले जानकारी पाएको छु र त्यहाँको सिओ साहबले पनि यो एकदम उत्साहित भएर यो कृषि क्षेत्रलाई वास्तवमा कृषि क्षेत्र एउटा चाहिँ अब अहिलेको यो कोभिड-19 पछि कृषि क्षेत्र यो हाम्रो इकोनोमीको एउटा चाहिँ एकदम महत्त्वपूर्ण सेक्टर हो, यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा सबैतिरबाट चाहिँ यो अनुभव भइरहेको छ। र मैले अघि पनि भने विभिन्न यो 28 वटा ब्याङ्कहरू हुँदाखेरि वास्तवमा हाम्रो अब अहिले के छ भने हरेक स्थानीय निकायहरूमा ब्याङ्कहरूको उपस्थिति लगभग भइसकेको छ। कृषकहरूलाई एउटा सजिलो के छ भनेदेखि आफ्नो स्थानीय निकाय भएको ब्याङ्कबाट कारोबार गर्न निश्चय पनि सहज हुन्छ र यो हुँदाखेरि तत्त ब्याङ्कको चाहिँ अब कृषि सम्बन्धी कृषि कर्जा प्रवाह गर्ने नीतिगत व्यवस्था कस्तो छ, के सुविधाहरू ब्याङ्कहरूले प्रदान गर्छ
होइन, त्यो सम्बन्धी वास्तवमा कृषकहरूलाई जानकारी गर्न सहज हुन्छ। र यो अब आज जुन ग्लोबल आइएमई ब्याङ्कको जुन यहाँ प्रस्तुति हुन गइरहेछ, म हाम्रो दिनेश रेग्मी सरलाई आफ्नो ब्याङ्कको यो कृषि कर्जा प्रवाह सम्बन्धमा नीतिगत व्यवस्थाहरू र भएका कृषकहरूलाई प्रभाव गर्ने सेवा सुविधा सम्बन्धमा आफ्नो प्रस्तुति गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। थ्याङ्क यू विजय सर। अब हामी सुरेन्द्र रेग्मी दाईलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ। ग्लोबल आइएमई उहाँलाई एउटा एकदम आज ओपन अप गर्नुपर्ने कुरा चाहिँ यो बैंकिङ सेक्टरमा एकदम कृषि बुझेको मान्छेमा एकजना उहाँ पर्नुहुन्छ, किनभने उहाँले जीवनको एउटा हरेक पटक भेटमा पनि मैले सुन्न पाएको छु जीवनको एउटा सुरुवाती कहाँ भन्दा उहाँको एउटा जागिरको दिनको सुरुवात चाहिँ कृषि क्षेत्रबाटै भएको र उहाँलाई त्यो अनुभव र लङ समयसम्म चाहिँ पहिले वाणिज्य बैङ्कमा पनि काम गर्नुभएको र यता आएर यो पोस्टसम्म आउनु हुँदा एकदमै त्यो अनुभव भएको भएर चाहिँ आज हामी उहाँसँग पक्ष विपक्ष यी कुराहरू पनि हामी सुन्न खोजिरहेछौँ। ग्लोबल आइएमईको आफ्नो अनुभव पनि सुन्न खोजिरहेछौँ। जो जति कनेक्ट हुनु भएको छ तपाईँहरू सबैलाई एकदम स्वागत गर्दै अहिले चाहिँ म सुरेन्द्र दाईलाई यो प्लेटफर्म हस्तान्तरण गर्छु। सुरेन्द्र दाई, ओभर टु यु। हजुर सुरेन्द्र दाई। सुरेन्द्र दाई हजुर। सुरेन्द्र दाई सुनेन? गाह्रो भयो। हजुर हजुर ल हेलो हजुर दाई। ल एकपटक भनौँ त बल्ल अलिकति मोबाइलमा आयो, ल्यापटपमा चाहिँ कनेक्ट भएन। कुड यु प्लिज रिपिट वन्स? ल ओके हस् थ्याङ्क यू सुरेन्द्र दाई। अल्टिमेटली टेक्नोलोजीले अलिअलि साथ दिइरहेछ, अलिकति गाह्रो भएछ। सुरेन्द्र दाई चाहिँ हामी आज ग्लोबल आइएमईले कृषिको क्षेत्रमा गर्ने कुराहरूको बारेमा सुन्न खोजिरहेछौँ। सुरेन्द्र दाईसँग चाहिँ मैले अघि नै भने यहाँ एनाउन्स गर्दा चाहिँ सुरेन्द्रराज दाईसँग हरेक पटक भेट्दा उहाँले सुरुको जर्नीमा पनि कृषिमै जर्नी सुरु गर्नुभयो। उहाँलाई त्यो कृषिको अनुभव, त्यो भिजन, त्यो एस्पेक्टहरू पनि थाहा छ होइन। सबैजनाले सहुलियत भन्छ, सबैजनाले चाहिँ होइन कृषिमा लगानी गर्छ भन्छ। ग्लोबल आइएमई वान अफ द लिडिङ र अहिले दुईटा लिडिङ सेक्टर, एउटा निजी क्षेत्रमा पनि उहाँको हाम्रो अध्यक्षले लिड गरिराख्नु भएको र अरू पनि लिडिङ सेक्टर भएको भएर ग्लोबल आइएमईको चाहिँ अब कृषि क्षेत्रमा कसरी जाने वा कस्तो भइराखेको छ, पहिलेको अनुभव कस्तो छ, अब कसरी जाँदै हुनुहुन्छ हाम्रो कृषकहरू र हाम्रो व्यवसायहरू जो चाहिँ ग्लोबल आइएमईमा आउनु चाहनुहुन्छ, उहाँहरूले के डकुमेन्ट प्रिपेरेसन गरेर आउनुपर्छ, कस्तो चिजहरूलाई तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ भन्ने कुरा हो। अनि सुरेन्द्र एउटा ल्यापटप वा कुनै चाहिँ तपाईँको दुईटा मध्ये एउटा अफ गरिदिनु भयो भने त्यो इको आउँदैन पनि यही बेला भन्न चाहन्छु। हजुर सुरेन्द्र। ल म ल्यापटप अफ गरिदिएँ। अब मेरो फेस देख्छ देख्दैन मलाई थाहा छैन, यसले काम गरेन है। होइन काम भइरहेछ दाइ, फेस देखिरहेछ हामी। ओके हजुर सुरु गरौँ। ल्यापटपबाट देखिया हो, मैले मोबाइलबाट गर्दा ल ओके मैले बन्द गरिदिएँ है त्यो ल्यापटप। त्यसपछि आई विल बी ओके। थ्याङ्क यू सुनिता। यो ग्लोबल आइएमई ब्याङ्कले संस्थापना कालदेखि नै कृषि क्षेत्रमा कर्जा प्रवाहको लागि देशका किसानहरूलाई, कृषि क्षेत्रमा आबद्ध उद्यमीहरूलाई कर्जा प्रवाह गर्ने काम गरिराखेकै थियो र यो विगत 8 वर्षदेखि ग्लोबल आइएमई ब्याङ्कले कृषिको विकासको लागि कृषिको प्रोडक्ट पेपर नै डेभलप गरेर कृषि क्षेत्रमा लगानी गरिराखेको थियो। तर कमर्सियल रूपमा कृषि क्षेत्रमा त्यति चाहिँ बृहत हिसाबले लगानी हुन सकेको थिएन र पछिल्लो समयमा जब हामीले कृषिको जुन प्रोडक्ट पेपर निकालेर काम गऱ्यौँ त्यसपछि हामीले अलि सुरुवात गऱ्यौँ। यहाँ मलाई खुसी नै लाग्यो खोजराज यहाँ हुनुहुँदो रहेछ। अब हि इज अल्सो कनेक्टेड विथ अस, त्यसकारण उहाँलाई धेरै थाहा छ। र मैले के भनौँ भने कृषि क्षेत्रको महत्त्वको बारेमा हामी सबैलाई थाहा छ। कृषि क्षेत्र अहिले पनि चाहिँ त्यति व्यापारिक यो कमर्सियलाइजेसन हुन सकिरहेको छैन। यो अवस्थामा कृषि क्षेत्रमा विकासको लागि ग्लोबल आइएमई ब्याङ्कले देवानदेखि नै संस्थापनादेखि नै कार्य सञ्चालन गरिरहेको भए तापनि अहिले आएर हामीले विभिन्न किसिमका कृषिका प्रोडक्टहरू निकालेर चाहिँ बजारमा लगेका छौँ। ठिक त्यसको विकासको लागि हामीले भर्खरै
यो कृषि विभागको पनि गठन गरेका छौँ ग्लोबल आइएमएफ बैंकमा। अब कृषि विभाग एग्रिकल्चर डिपार्टमेन्टले कृषि क्षेत्रको मा जाने कर्जा प्रवाहको लागि चाहिँ विभिन्न कामहरू सञ्चालन गर्दै आएको छ। सोही सन्दर्भमा हामीले नेपाल सरकारले ल्याएको जुन यो सहुलियतपूर्ण कृषि कर्जा ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यक्रम 2075 र तेस्रो संशोधन अहिले आएको छ र तेस्रो संशोधनको आधारमा रहेर पनि हामीले कृषि क्षेत्रलाई विशेष सेवा दिन चाहिरहेका छौँ। र हामी सबैलाई थाहा छ नेपाल कृषि प्रधान देश हो। मैले आज बिहानै पनि हेर्दै थिएँ, हामीले 1 खरबभन्दा बढीको त कृषि यो मसला बाहेकको कृषि वस्तु आयात गरिसकेछौँ हामीले। र यस्तो अवस्थामा देशलाई स्वावलम्बी बनाउनको लागि कृषि क्षेत्रमा जान जरुरी छ र हामीले पनि कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर आफ्ना कार्यहरू सञ्चालन गरिरहेका छौँ र आगामी दिनहरूमा पनि कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर नै ग्लोबल आइएमएफ बैंकले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्नेछ। र यसै सिलसिलामा यो नेपाल राष्ट्र बैंकले पनि आगामी यो 78 असाढ मसान्तसम्म कृषि क्षेत्रमा कुल कर्जाको 11% पोर्टफोलियो पुर्याउनु पर्ने भन्ने जुन निर्देशन जारी गरेको छ, त्यसैको सेरोफेरोमा रहेर त्योभन्दा अझ बढी लगानी गर्ने अभिप्रायले हामीले कृषि क्षेत्रको विकास र विस्तारको लागि हामी कर्जा प्रवाह गर्न तयार छौँ र कर्जा प्रवाह गर्न नेपालमा रहेका 73 जिल्लामा छरिएर रहेका 264 वटै शाखा कार्यालयहरूबाट यो सेवा प्राप्त हुन सक्छ। हाम्रा जुन कृषकहरू हुनुहुन्छ जो कृषि क्षेत्रमा चाहिँ आबद्ध रहेर कार्य सम्पादन गर्न चाहनु भएको छ, उहाँहरू सबैले हाम्रा शाखा कार्यालयहरूमा सम्पर्कमा राख्नुभयो भने पनि त्यहाँबाट सबै जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र कथम कदाचित उहाँहरूलाई केही जानकारी प्राप्त हुन सकेन भने सिधै हाम्रो यो कनेक्ट GIBL हाम्रो चाहिँ कल सेन्टरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, भएन भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। र हामी विशेषतः कृषि क्षेत्रको विकासको लागि प्राथमिकतामा राखेर कार्य सम्पादन गरिरहेका छौँ र आगामी दिनहरूमा अझ यसलाई बढी परिष्कृत र परिमार्जन गर्दै अगाडि बढ्दै जानेछौँ। सुनिता, अब यो अर्को एकदम विषय एउटा चाहिँ के डकुमेन्ट चाहिन्छ वा कस्तो हुनुपर्छ, के कुरा हुँदा चाहिँ लोन पाइन्छ, के कुरा हुँदैन लोन पाउँदैन भन्ने कुरा चाहिँ डकुमेन्टेसनको बारेमा पनि अलिकति भनिदिनुहोस् न। हाम्रो जो ओके, अझ कृषकहरूले बुझ्ने स्पष्ट भाषामा चाहिँ कस्तो डकुमेन्ट चाहिन्छ, यो अरू व्यवसाय भन्दा फरक हुन्छ कि के छ हजुरहरूको, यसमा पनि अलिकति कुरा गरिदिनुहोस् न। अब यो सहुलियतपूर्ण कर्जा को लागि जुन ब्याज अनुदान सम्बन्धी कर्जा छ, त्यो कर्जाको लागि यो सहुलियतपूर्ण कर्जा निर्देशिकामा प्रष्ट उल्लेख गरेको छ र त्यसमा सबभन्दा पहिला अब यहाँ कृषिकै कुरा गर्यो, हामीले कृषि र पशुपन्छीकै कुरा गरिराखेका छौँ भने सबभन्दा पहिला हामीलाई चाहिने भनेको यो प्यान सर्टिफिकेट चाहिन्छ, ग्राहकको प्यान सर्टिफिकेट चाहिन्छ र त्यसपछि उहाँहरू कर्जा सूचनामा कालो सूचीमा नरहेको प्रमाण चाहिन्छ। त्यसपछि व्यावसायिक कृषि र पशुपन्छी कर्जाको लागि व्यक्तिको हकमा 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ र 10 लाख वा सोभन्दा कमको हकमा एकागर परिवारका सदस्यहरूको जमानी सम्बन्धी कागजातको आवश्यकता पर्दछ। 10 लाख रुपियाँ भन्दा बढीको कर्जाको लागि अनिवार्य रूपमा संस्था हुनुपर्छ। यो व्यक्तिगत रूपमा चाहिँ कृषि कर्जा प्रवाह गर्न सकिँदैन भने 1 करोड भन्दा बढी रुपियाँको लागि अनिवार्य रूपमा कम्पनीको स्थापना भएको हुनुपर्छ। त्यसपछि कम्पनीमा नेपाली नागरिकहरूको 100% शेयर स्वामित्व रहेको हुनुपर्छ र उद्यम व्यवसाय सञ्चालनको उपयोगिता सम्बन्धी संक्षिप्त प्रस्ताव पेश गर्नुपर्ने हुन्छ। तर 10 लाख रुपियाँ भन्दा बढीको कर्जाको लागि ऋणीको विस्तृत परियोजना प्रस्ताव हामीलाई आवश्यकता पर्छ। यस बाहेक कर्जा आवेदन फारम र यहाँहरूले दिन चाहेको जुन धितोको विवरणहरू हामीलाई उपलब्ध गराइसकेपछि बैंकले चाहिँ कर्जा स्वीकृतिको लागि आवश्यक प्रक्रिया अगाडि बढाउनेछ। भयो कागजात र यो कुरा भयो। अर्को एउटा कुरा पनि 2-3 जनाले चाहिँ मलाई मेसेजमा कुरा उठाउनु भएको कुरा चाहिँ पहिले चाहिँ कृषि कर्जा अलिकति लियौँ हामीले हैन, अनि त्यसपछि कति कुराहरू चाहिँ मिसम्यानेज भयो। हामीले किन फाइनान्शियल लिटरेसी एग्रिकल्चर सेक्टरमा अघि नै हजुरले भन्नुभयो व्यावसायिक रूपमा हुन सकेको छैन नि, त्यस्तो बेलामा धेरैवटा हाम्रो फाइलहरू चाहिँ बिग्रेको छ अलिकति। अब ग्लोबल आइएमएफ बैंक चाहिँ आज अब निजी क्षेत्रसँग लिड भएको भएर त्यस्ता फाइलहरू त्यस्ता क्लाइन्टहरू हामी ग्लोबल आइएमएफ बैंक जान चाह्यौँ भनेदेखि हाम्रा पुराना केही गल्तीहरू नजानिकन गरेको गल्तीलाई ग्लोबल आइएमएफ बैंकले कसरी लिन्छ, हामीलाई इन्टरटेन गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ उहाँहरूले मलाई सोध्नु भएको छ हजुर।
यसरी हजुर लिनु बुझ्नुभयो नि, किनभने कृषिको पहिले चाहिँ कतिलाई फाइल बिग्रेको हुन्छ नि त्यो। होइन, मैले बुझेँ सुनिता, मैले बुझेँ। अब यसमा के कुरा याद गर्नु पर्यो भने एकपटक बिग्रेपछि त्यो मान्छे सधैँको लागि बिग्रिन्छ भन्ने होइन। एकपटक बिग्रिन्छ, कुनै परिस्थितिको आधारमा बिग्रेको हुनसक्छ र भोलिको दिनहरूमा त्यो राम्रो हुन सक्छ। तर हिजोको दिनमा के कारणले कसरी बिग्रेको भन्ने कुरा हामीले हेर्न जरुरी छ। र त्यो डेट सर्भिसिङको कुरा होला। डेट सर्भिसिङ टाइममा हुन नसकेको, आफूले लिएर गएको कर्जाको सदुपयोगिता नगरेको र इन्टेन्सनल रूपमा डिफल्ट भएको अवस्थामा बाहेक परिस्थितिजन्य कुराहरूले यदि कुनै पनि कारणले परियोजना बिग्रेर कर्जा तिर्न सक्ने अवस्था नभएको छ भने त्यस्तो अवस्थामा त्यो परियोजनालाई हामीले रिस्ट्रक्चरिङ रिसेड्युलिङ गरेर पनि हामी अझ बढी सहयोग गर्न सक्छौँ। यानि क्यास फ्लो मिलेन होला, केही मिलेन र तिर्न सकेन होला, हिजो लिएर अन्यत्र लगानी गर्यो होला, त्यस्तो अवस्थामा हामीले त्यस्ता ग्राहकहरूलाई फेरि रिभाइभ हुने अपर्च्युनिटी दिन सक्छौँ र दिनुपर्छ भन्ने मलाई लाग्छ। र यस सन्दर्भमा उहाँहरूले विस्तृत परियोजना प्रस्ताव लिएर आउनु पर्यो, त्यसपछि डिस्कस गर्नु पर्यो र डिस्कस गरिसकेपछि यदि उहाँहरू कालो सूचीमा समावेश हुनुभएको छ भने त्यस्तो बेलामा उहाँहरूले कालो सूचीबाट नहटेको अवस्थासम्म कुनै पनि बैंक वा वित्तीय संस्थाले कर्जा लगानी गर्न सक्दैनन्। तर विशेष कारणले उहाँहरूले कर्जा तिर्न नसकेको अवस्थामा डिफल्टरको रहेर कालो सूचीमा पर्नु भएको छ भने त्यस्तो अवस्थामा कारणहरू हेरेर उहाँहरूलाई रेस्क्यु गर्ने प्रस्ताव बैंकले स्वीकार गर्न सक्छ। सुनिता, Sunita, I am not hearing you. Sunita, my yes. Sunita madam को जो audio off छ। कुरा के भनिराख्नु भएको छ भने यो आवाज आएन, आवाज आएन हाम्रो सुनिता म्यामको। हजुर आयो। आयो फोन आएको भएर मैले मोबाइलमा चलाइ म पनि उ भएर हैन। हजुर उहाँहरूको एउटा कुरा के छ भनेदेखि फाइनान्शियल जुन बैंकमा गयो त्यही बैंक अनुसार व्यवसायिक योजना बनाउनु भन्नुहुन्छ हैन। त्यसको लागि हामी भएको 40-50 हजार पैसा सकाएर व्यवसायिक योजना बनाइसक्छौँ, अडिटको सबै कुरा गर्छौँ। तर लास्टमा चाहिँ बैंकै पछि यो मिल्दैन। अनि सुरेन्द्रजी चाहिँ त्यो लेभलकै मान्छे हुनुभएकोले सोचिदिनुस् न, सबै बैंकलाई मिल्ने खाले, अब कुनै बैंकले के भनेर मिल्दैन, कुनै बैंकले के भनेर मिल्दैन, सबै बैंकलाई मिल्ने खाले चाहिँ एउटा प्रपोजलको फर्मेट कृषिमा हुँदैन। हामी जस्तो अलिकति डिप्राइभ सेक्टरको इन्डस्ट्रीलाई भनेर कुरा गर्नु भएको छ। दाइ तपाईँ रुलिङ सेक्टरमा, नीति निर्माता क्षेत्रमा पनि हुनुहुन्छ, यो विषय पनि सम्बोधन गरिदिनु। ठिक छ, यस्तो हुन्छ। यो अलि रेडिमेड एन्सर दिन गाह्रो हुन्छ। कृषि भन्ने बित्तिकै मलाई लाग्छ हाम्रो यो सहुलियत कर्जाको जुन निर्देशिका छ, यो निर्देशिकाले सहुलियत के भन्छ यो पूर्ण कर्जाको ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधिमा हिसाबले यहाँ झन्डै 32वटा क्षेत्रलाई कृषि क्षेत्रमा समावेश गरेको छ। र कृषिसँग सम्बन्धित यति धेरै क्षेत्र छन् र त्यो क्षेत्रको लागि कुनै एउटा रेडिमेड चाहिँ परियोजना कस्तो हुनुपर्ने, एउटा बैंकले यो भयो, अर्को बैंकले यो भयो भन्छ भन्ने सन्दर्भमा हामीले रेडिमेड एन्सर दिन सक्ने अवस्था रहँदैन। र तथापि अब यो परियोजना हेरेर उहाँहरूले के गर्न चाहनुभएको हो, जस्तो उहाँहरूले राइस मिल गर्न चाहनुभएको भने राइस मिलको छुट्टै परियोजना प्रस्ताव हुन्छ। उहाँले खेती कमर्सियल एग्रिकल्चर फार्मिङ गर्न खोज्नु भएको छ भने छुट्टै परियोजना हुन्छ उहाँको। उहाँले चाहिँ अब धान गहुँ मकै खेती गर्न चाहनुभएको भने छुट्टै परियोजना हुन्छ। यसकारण यो परियोजनाको लागि यो प्रस्ताव यही हुन्छ भन्ने चाहिँ क्लियरली भन्न सक्ने अवस्था हुँदैन। किनभने त्यो परियोजना विशेष हेरेर मात्रै हामीले कस्तो प्रस्ताव चाहिन्छ भनेर भन्न सक्छौँ। किनभने कृषिमा धेरै प्रकारका प्रस्तावहरू हुन्छन्। माछा पालनको एउटा प्रस्ताव होला, फिसरीको अनि त्यसपछि कुखुरा पालनको अर्को प्रस्ताव होला, अब कमर्सियल फार्मिङको अर्को प्रस्ताव होला, पोमोलोजीको अर्को, फलफुल खेतीको अर्को प्रस्ताव होला, यी मौरी पालनको अर्कै प्रस्ताव हुन्छ। यसकारण उहाँहरूले भने जस्तै चाहिँ इमिडिएटली सबैको लागि पुग्ने गरी कृषिको एउटै
जुनसुकै कुनै यो प्रस्ताव चाहिँ जुन हामीले सोच्यौँ त्यो प्रस्ताव गराउन सक्ने अवस्थामा हामी हुँदैनौँ। तथापि उहाँहरूले सानो कर्जाको लागि जस्तो 15 लाखभन्दा तलको 10 लाखभन्दा सानो कर्जाको लागि त्यस्तो डिटेल प्रस्तावको आवश्यकता पर्दैन। उहाँहरू आफैले के गर्ने हो, कसरी कसरी गर्नुहुन्छ भन्ने चिजमा चाहिँ लिएर आउनुभयो भने ब्याङ्कले त्यसलाई एड्रेस गरिदिन्छ। र एउटा कुरा बुझ्न के जरुरी छ भने हामीले कर्जाको कुरा गर्दाखेरि कुनै पनि ब्याङ्कले 100% फाइनेन्सिङ गर्दैन र 100% फाइनेन्सिङ नगर्ने भएको कारणले उहाँहरूको इक्विटी पनि हुन जरुरी छ। र तपाईँ हाम्रो गाउँघरतिर नि भन्छन् नि आए आप गए झटारो। के हुन्छ मान्छेलाई भने आफ्नो चिजको कुनै कन्ट्रिब्युट त्यो प्रोजेक्टमा भएको छैन भने त्यो लेभलको माया ममता स्नेह त्यो प्रोजेक्टमाथि हुँदैन र सिन्सियरिटीको हिसाबले काम गर्ने अवस्था आउन सक्दैन। किन त्यस कारणले सम्बन्धित इन्टरप्रेन्योर हुन चाहने कृषकहरूले बाट सर्टेन लेभलको इक्विटी पार्टिसिपेसन हुन जरुरी छ र त्यही इक्विटी पार्टिसिपेसनकै आधारमा उहाँहरूले काम गर्नुपर्छ। र यहाँ 1 करोड भन्दा माथि कर्जा लिने ऋणीको लागि मात्रै कम्पनीको आवश्यकता पर्छ। 1 करोड भन्दा तल 10 लाख भन्दा माथिको कुनै रजिस्ट्रेसन फर्म, प्राइभेट फर्म रजिस्ट्रेसन फर्म अन्तर्गत फर्म दर्ता गरेर उहाँहरूले गर्ने कामको विस्तृत खाका ल्याउनु भयो भने मलाई लाग्छ 1 करोड भन्दा तलको कर्जाको लागि त्यति धेरै ठुलो प्रकारको प्रस्ताव तयार पारेर ल्याउनु पर्ने आवश्यकता छैन। इभन ब्याङ्कमा नै आउनु भने हाम्रै साथीभाइहरूले, हाम्रै रिलेसनसिप म्यानेजरहरूले, ब्रान्च म्यानेजरहरूले पनि उहाँहरूलाई सिकाइदिनुहुन्छ। तर सुनिताले भने जस्तै एउटै प्रकारको सबैलाई मान्य हुने कुनै प्रस्ताव बन्न सक्दैन भन्ने सन्दर्भमा कृषि क्षेत्रमा यो उद्देश्य अनुसार कहाँ लगानी गर्ने हो त्यसको आधारमा मात्रै भन्न सकिन्छ। सुनिता सुनिता अफ छ, यो म्युट छ। यो विषयमा कुराकानी सँगसँगै हजुरसँग छलफल गर्नको लागि व्यवसाय पालन सङ्घबाट पनि हुनु छ। त्यस्तै गरी म्युट छैन है। त्यस्तै गरी हाम्रो नामियाबाट अध्यक्षज्यू शम्भु कृष्ण श्रेष्ठ र हाम्रो उपाध्यक्षज्यू खोजराज कटुवाल सर पनि यहाँ हुनुहुन्छ। खोजराज सर चाहिँ यहाँ सबैजना पछि फेसबुकमा हेर्ने साथीहरू पनि सबैजनाले एकदम उहाँको स्वास्थ्यको जानकारी पाउन एकदमै उहाँको स्वास्थ्यको अहिले एकदम उहाँ नर्मल लाइफमा ब्याक भइराख्नु भएको छ। उहाँले पनि आज केही कुराहरू राख्न मैले उहाँलाई पनि अनुरोध गर्नेछु। त्यसबाहेक अरू यहाँ जो पनि उपस्थित हुनुहुन्छ उहाँहरूले पनि कुराहरू चाहिँ तपाईँहरूले प्रश्न राख्न सक्नुहुन्छ। अब हाम्रो कृष्ण प्रसाद दाईलाई फर्स्ट मैले दिएँ। कृष्ण दाई हुनुहुन्छ तपाईँ यहाँ? कृष्ण दाई कृष्ण दाई हुनु न? हेलो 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 हजुर हजुर सुन्नुभयो कृष्ण दाई? मैले सुनिरहेको छु। ओके हजुर सुरेन्द्र दाई हुनुहुन्छ आज यहाँ होइन ग्लोबल आर्मी बैंकबाट। हाम्रो अब बाख्राको सेक्टरमा अलिकति के कस्तो चाहिएला के होला बैंकिङ पोलिसीको लागि भन्ने कुराहरू चाहिँ अलिकति कुरा गर्न पाए भने हुन्छ भनिरहेको छ होइन। त्यही कुरा भएको छ। धेरैजनाले चाहिँ पहिले क्वेसन चाहिँ खालि बाख्रा पालनलाई कति छ के छ कस्तो छ कृषि पशुमा बाख्रै आउने भएको र आज मैले तपाईँलाई नै क्वेसन सोध्नु कुराहरू गर्नु भने कृष्ण दाई हजुर ओभर टु यु हजुर। त्यसपछि हामी गणेश मन्त्रीजी आइसक्नु भएको छ उहाँको पनि कुरा सुन्नु अलिकति हजुर। हुन्छ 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 हस् हजुर कृष्ण दाई हुँदैछ हस् बोल्नुहोस् त कृष्ण दाई हजुर। हजुर हजुर यो मैले चाहिँ उहाँको ग्लोबल आइबिएम ब्याङ्कको उहाँको कुरा सबै बुझेँ मैले। तर यो जति मिठो भाषा चाहिँ असाध्यै साहित्य चाहिँ असाध्यै मिठो हुन्छ, राम्रो कुरा गर्नुहुन्छ, तेल पनि लगाउनुहुन्छ कि के गर्नुहुन्छ भाषामा थाहा छैन होइन। तर जति उहाँले यो जम्मै लगभग 10-11वटा जति पोइन्ट उहाँले भन्नुभयो अहिले त्यो बहुत चाहिँ नि अच्छा किसिमको छ। तर यहाँ जे किसिमका यी चाहिँ पोइन्टहरू उहाँले भन्नुभयो तर हामीले चाहिँ नि त्यो चप्पल नलाइजाने किसान किसानको त यहाँ कुरा त्यति राम्रोसँग आएन जस्तो लाग्यो मलाई त।
हजुर ल सुरेन्द्र अब एउटा कुरा भनौँ यहाँलाई, यो यहाँलाई नडाँटिकन मैले भन्नुपर्छ, म ग्लोबल आइएम ब्याङ्कमा विगत 12.5 वर्षदेखि आबद्ध छु र यो 8 वर्षदेखि हामीले यो कृषिको प्रोडक्ट पेपर ल्याएर नै यहाँले भने जस्तै किसानहरूलाई हामीले कर्जा प्रवाह गरेका छौँ। नेपालको सबभन्दा ठुलो ब्याङ्क भएर पनि 5000 देखिको कर्जा प्रवाह गर्ने ब्याङ्क हो यो। यहाँले हेर्नुभयो भने ग्लोबल आइएम ब्याङ्कले यो विभिन्न महिलाहरूलाई समूहमा आबद्ध गराएर 50,000 1 लाख देखिको समेत कर्जा प्रवाह गरेर आएको छ। र हाम्रो चिन्ता जहिले पनि कहाँनिर रह्यो भने, यहाँलाई नडाँटिकन भनौँ, म आफै पनि किसानको छोरा हुँ, यहाँलाई नडाँटिकन भन्दा हाम्रो कृषकहरू, यो देशमा रहेका किसानहरू 24 घण्टा कार्य सम्पादन गरिरहेका छन्, तर उहाँहरूको आर्थिक स्थिति उकास्न सकेको छैन। यो आर्थिक स्थिति उकास्न नसकेको कारणले उहाँहरूको जीवन स्तरमा आर्थिक स्थिति उकास्नको लागि केही गर्न सकिन्छ भने एक खालको सन्तुष्टि हुन्छ भन्ने उद्देश्यले ग्लोबल आइएम ब्याङ्कले सुरुदेखि नै ससानो कर्जा प्रवाह गर्दै आएको छ। र यहाँले हेर्नुभयो भने हाम्रो फोकसै त्यसैमा छ। हामी 6-7 अरबको एउटा क्लाइन्टलाई दिन सक्ने अवस्थामा हुँदाहुँदै पनि हामीले त्यो भन्दा पनि सानो कर्जामा जानुपर्छ, महिलाहरूलाई चाहिँ कर्जा प्रवाह गर्नुपर्छ, किसानहरूलाई कर्जा प्रवाह गर्नुपर्छ भनेर हाम्रो फोकस किसानहरूलाई नै भएको छ। र त्यसैको लागि ग्लोबल कृषि कर्जा भन्ने प्रोडक्ट ल्याएर हामी अगाडि आएका छौँ। र अहिलेसम्म झन्डै मलाई लाग्छ 1500-1600 किसानहरूलाई हामीले त्यो खालको सेवा प्रदान गरिसकेका छौँ। र आगामी दिनमा पनि यसलाई अझ बढी विस्तार गरेर अगाडि बढाउने पवित्र उद्देश्य लिएर हामी अगाडि बढेका छौँ। र यहाँलाई कुनै शाखामा गएर कसैले त्यस्तो प्रकारको सेवा दिनलाई चाहिँ सहयोग गर्नु भएन। यहाँले भने जस्तै चप्पल फाटेर लाउने किसानहरूलाई चाहिँ कसैले माया मानेन, दिएन, सेवा सुविधा दिन तयार रहेन भने यहाँले भन्न सक्नुहुन्छ। तर हाम्रो स्कुलिङ भनेको, हाम्रो ब्याङ्कमा भनेको त्यस्ता किसानहरूलाई, श्रद्धेय किसानहरूलाई अझ बढी सहयोग गर्नुपर्छ, उहाँहरूलाई बढी चाहिँ माया गर्नुपर्छ भन्ने स्कुलिङको आधारमा काम सम्पादन गरिरहेका छौँ सर हामीले। थ्याङ्क यू। म आफू पनि हजुर, म आफू पनि पहिलो ग्लोबल आइएमईको मेरो फर्स्ट ब्याङ्किङ सेक्टर भने ग्लोबल आइएमई हो। त्यो 7-8 वर्षदेखि सुरेन्द्र दाइहरूले त्यति माया गरिराख्नु भएको छ। हामीसँग मन्त्रीजी जोड्नु भएको छ। मन्त्रीजी पुग्नु भयो जनकपुर। हजुर फेरि मेरो यो अर्को मिटिङमा जानु छ यही। ओके हजुर, केही भनिदिनुहोस् न, राखिदिनुहोस् कुरा। सर्वप्रथम त के छ भने यो हाम्रो मलाई लाग्छ 9 कि 10औं श्रृङ्खला हो। हजुर 10वटा श्रृङ्खला भयो कि। त्यसैले मलाई के लाग्छ, यो 10वटा श्रृङ्खला हामी पार्कमा चाहिँ हाम्रो ग्लोबल आइएमई को हाम्रो सुरेन्द्रज्यूलाई हो कि धेरै धेरै धन्यवाद हामीसँग जोड्नु भएकोमा। र ग्लोबल आइएमई को बारेमा अब मलाई लाग्छ यो नेपालीहरूलाई धेरै भन्नु पर्दैन होला जस्तो लाग्छ हो कि। एज ए ब्याङ्क अहिले यो रिमिटेन्स पठाउने भनौँ न हो कि। र अलिअलि यो पेमेन्ट गेटवे सिस्टम्सहरूमा पनि उहाँहरूले चाहिँ अगाडि बढाइराख्नु भएको छ। त्यो बेलामा अघि मैले 2-4 यो कृषि कर्जा प्रवाहमा देखा परेका समस्याहरूलाई चाहिँ बिस्तारै मलाई लाग्छ सम्बोधनको दिशातिर हामी बढ्दैछौँ। जसरी ग्लोबलले चाहिँ अब प्याकेजको रूपमा कृषिलाई ग्लोबल कृषि प्याकेज भन्नु, कर्जाको, साना किसानको, महिला किसानको, सीमान्तकृतहरूलाई पनि दिने हो भनेदेखि बिस्तारै यसले चाहिँ मलाई लाग्छ। र यो हाम्रो यो जुन यो अभियान छ भनौँ, यसलाई म अभियानै भन्छु, यो संवाद जुन ब्याङ्क र किसानको बिचको संवाद हो, यो चिनजान पनि हो, यो कुरा बुझ्ने बुझाउने पनि हो। यो खालि के हो भने, किनभने कति कुरो अब जसरी केन्द्रको एउटा होला, तलको कर्मचारीले त्यसलाई चाहिँ किसानहरूलाई त्यो कुरा बुझाउन नसक्या होला या कम्युनिकेट गर्न नसक्या होला। त्यसैले हामी चाहिँ सराहना गर्छौँ। र मैले धेरै पटक यही कार्यक्रममा पनि गरेको छु कि किसानलाई अलिकता यो ब्याङ्क कर्जा जाओस् भन्नको लागि ब्याङ्कको तर्फबाट पनि एउटा के अग्रसरता हो भने यो वित्तीय साक्षरता किसानको लागि। र त्यो पनि मलाई लाग्छ अलिक प्रदेश वाइज अझै भन्नुहुन्छ नि स्थानीय स्तरमा, किनभने कहीँ भाषाका समस्या छन्, कहीँ चाहिँ अब यो के भन्छ भने अलिकता यो हिचक भन्छु मैले कि हामी कहाँ यो म जनकपुरमा छु, अहिले जनकपुरको मान्छेलाई ब्याङ्क भनेको ठुला बजार मात्र जाने हो, किसानको लागि होइन भनेछ।
केही ठाउँमा मलाई पहिले के थियो भने जसले लियो किसानलाई लोन दिने पहिले कृषि विकास बैंक मात्र थियो, या भनौँ यसले त खेत लिलामी गर्ने हो, अहिले उखु किसानको पनि खेत लिलामीको कुरोहरू हुन्छ। त्यसैले यो अहिले र कृषि क्षेत्र चाहिँ यो अन्तिम 10 वर्षमा यसमा जुन प्रविधिको कारण, उत्पादनको कारण, यसको बजारहरूको कारण के छ भने किसानलाई चाहिँ एउटा वित्तीय साक्षरता अभियान चाहिँ मेरो विचारमा चाहिँ ग्लोबल ब्याङ्कले चाहिँ एउटा सबै आफ्नो कार्यालयलाई एकचोटि चाहिँ कुनै एक दिन, म खास गरेर भन्नै चाहन्छु कि नेपालमा हामीले चाहिँ असार 15लाई चाहिँ धान दिवस मनाउँछु, त किसानको दिवस हो भनेर भन्छु मैले। त्यसैले सम्भव छ भने एउटा हाम्रो ग्लोबल आइएमएलको नेतृत्वले चाहिँ असार 15मा चाहिँ किसानलाई विश्व साक्षरता दिवसको रूपमा चाहिँ घोषणा गरेर जति शाखामा छ त्यो दिन चाहिँ किसानलाई बोलाएर 1 घन्टे चाहिँ ल, या त्योभन्दा पूर्व सन्ध्यामा गरे पनि भयो 14 गते। त्यो भनेको मैले आज त्यो बेलामा हुन त सबै कृषिमा भएको बावजुद पनि एउटा चाहिँ त्यो साक्षरता गरौँ। र अर्को अहिले के भने हामी यो स्मार्ट किसान कार्यक्रम गर्ने हो भने अलिकति डिजिटल साक्षरताको पनि जरुरी छ, किनभने यो कार्डबाट कसरी चलाउने, गभर्नर साहबको भर्खर न्युजमा पढ्दै थिएँ, त्यहाँ एयरपोर्टमा बसी गभर्नर साहबले त जानुभयो नक्सालमा चट्ट त के जिन्जर कि के किन्नुभयो भने 80 रुपियाँको भने न्युज दिइरहेको छ, स्क्यान गर्नुभयो। अब पहिले अरू ठाउँमा यो स्क्यान गर्ने, यो सबै स्क्यानबाट पनि पैसा तिरिन्छ भन्ने कुरोको साक्षरता। त्यसैले यो अलिकता टेक्नोलोजिकल या डिजिटल साक्षरतातिर पनि हामीले एउटा सहकार्यमा अगाडि बढ्नु भन्न चाहन्छु। यति भनेर पुनः म हाम्रो सुरेन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग यो जुन भेटघाटलाई मेरो एउटा अलिकता ह्युमरिस्टिक भाषण भन्छु के, पहिले चिनजान गरौँ, जान पहचान करो, चाय पियो, कुछ काम बना तो जलपान करो, अनि के भन्छौ भने कुछ अच्छा काम हो गया तो उसको समारोह की तरफ करो। त्यसैले मलाई के लाग्छ कृषि यो ग्लोबल आइएमई ब्याङ्कको कृषि कर्जा भनौँ न एउटा टार्गेट बनाऊ हामीले, यो वर्षमा हामीले कति किसानलाई मोटामोटी हामी कर्जा दिन सक्छौँ। त्यो टार्गेट चाहिँ फुलफिल गरेपछि चाहिँ हामीले एउटा समारोह पनि हुन सक्छ कि हामीले देशका भनौँ न यो हाम्रो अलिकता राजनीतिक स्तरको व्यक्ति या ब्याङ्कको गभर्नर साहब कसैलाई राखेर अहिले त आइएमई को ग्लोबल ब्याङ्ककै चेयरम्यान हाम्रो चन्द्र ढकालजी अब भनौँ न अहिले उपाध्यक्ष हुनुहुन्छ, एफएनसीसीआई को भावी अध्यक्ष हुनुहुन्छ, उहाँको आफै एउटा छ हो कि। त्यसैले यो सबैलाई जोडेर हामी अगाडि बढौँ र सहकार र गर्दै हामी अगाडि गयो भने, होस्टेलमा हैसै गर्दै गयो भने बिस्तारै यो क्षेत्रको समस्याहरू पनि समाधान हुन्छ र हामी उपलब्धिमूलक काम गर्न सक्छौँ। म यति भनेर बिदा पनि लिन्छु है सुनिताजी। हजुर मन्त्रीजी म सानो एउटा कुरा यहाँले जानकारी गराइहालौँ। सानो एउटा कुरा, यहाँले जुन चाहिँ आफ्नो राय राख्नुभयो रियल्ली धेरै राम्रो कुरा राख्नुभयो, म एप्रिसिएट पनि गर्न चाहन्छु। यहाँले एउटा 2टा कुरालाई विशेष ध्यान जोड दिनुभयो, फाइनेन्सियल लिटरेसी प्रोग्रामको एउटा कुरा र अनि डिजिटल साक्षर लिटरेसीको कुरा पनि गर्नुभयो र असार 15लाई धान दिवसको रूपमा मनाउनलाई किसानलाई यो गर्ने व्यवस्था ग्लोबल आइएम ब्याङ्कले लिड गरोस् भन्नुभयो। म यहाँलाई के जानकारी गराउँ भने अहिलेको गएको असार 15मा हामीले धान दिवस मनाउन त पाएनौँ र योभन्दा गएको वर्षको असार 15मा हामीले धान दिवस मनाएर हाम्रा कर्मचारी साथीहरू सहित गएर हामीले आफैले धान रोपेर खेत रोपेर आएका छौँ र यो चिजलाई हामी यो त हो, तर मैले भने किसानसँगै वार्ता संवाद गरौँ यो बेलामा, त्यो अवसरमा त्यो पनि गरौँ र अर्को मैले भने नि यस्तै अनलाइन या बोलाएर सम्भवको साधन के हुन्छ तल्लो स्तरमा पनि त्यो किसानहरूलाई चाहिँ वित्तीय साक्षरताको बारेमा जानकारी गरायो भने धान रोप्ने त अति उत्तम काम हो। मैले हेरिरहेको छु यो समाचारहरू र मैले के भने यो एउटा चाहिँ त्यो सिम्बोलिक त्यो भयो, रेस्पेक्ट भयो, तर अलिकता साक्षरता पनि त्यो दिवसमा विशेष हुन्छ नि। मन्त्रीज्यूले भने जस्तै हामी त्योतिर पनि लाग्छौँ, हामी प्रयास गरौँ न, हामी पनि सहयोग गर्छौँ। एकदम मन्त्रीजी, हस् थ्याङ्क यू हजुर, थ्याङ्क यू मन्त्रीजी, हस् नमस्कार हजुर। हजुर यो हामी माझमा खोजराजी नेपाल मेसिनरी व्यवसायी सङ्घको उपाध्यक्षजी हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ कुमार कसरजी हुनुहुन्छ फ्लोरिकल्चर एसोसिएसनको। फ्लोरिकल्चर एसोसिएसनलाई बैंकले के गरिदिन्छ जस्तो लाग्छ? ए ल ओके खोजराजी,
ल खोजराजीलाई फर्स्ट खोजराजीको स्वर पनि अलिकति यो निमोनिया प्लस अरू भएको भएर तर त्यो स्वर छिटै नै फिर्ता आएर यो बुलन्द आवाज अझ कृषि क्षेत्रमा बुलन्द हुनेछ भन्ने मलाई त एकदम आशा छ। भगवानसँग प्रे पनि गरिरहेको छ हामी सबैजना। खोजराजी आफ्नो विचार राख्नुहोस् न हजुर। मेसिनरी सेक्टरलाई अलिक बढी फोकस गरेर त्यसपछि एग्रिकल्चर सेक्टरलाई जान्छ हामी हजुर। हुन्छ, धन्यवाद सबैलाई। नमस्कार पनि मेरो म लामो समय 1 महिना हस्पिटल बसेर आएको हुँदाखेरि मेरो बोल्न लामो पनि हुँदैन। भर्खर मेरो चाहिँ नि 1 हप्ता मात्रै भयो बोली के अरे आएको, त्यो भएर चाहिँ नि सबैलाई बुझ्न पनि गाह्रो हुन्छ होला। मैले सुन्ताजीको चाहिँ नि रिक्वेस्टको लागि चाहिँ नै भन्न नसकेर आज जोइन भएको हो। तर मलाई हेल्थले चाहिँ नि त्यति धेरै सपोर्ट गरेको छैन। म चाहिँ के भन्छु भनेदेखि अब ब्याङ्क चाहिँ 2टा सेक्टरमा एग्रेसिभली लाग्नुपर्छ। उत्पादन सेक्टरमा, एउटा कृषिको उत्पादन सेक्टरमा, अर्को उद्योगमा। यो 2टा सेक्टरमा चाहिँ नि एग्रेसिभली नीति बनाएन ब्याङ्कले भने अब सधैँभरि यो देश रेमिटेन्सले चलेको छ। ब्याङ्क पनि रेमिटेन्सले चलेको छ, सरकार पनि रेमिटेन्सले चलेको छ। सधैँभरि डलर विदेशबाट आएर हाम्रो देश चल्दैन होइन। किनभने छान्नु पर्यो, गलत मान्छेलाई पैसा दिनु पर्दैन होइन। गलत मान्छेलाई ब्याङ्कले पैसा दियोस् हामी भन्दैनौँ। म पनि आज ग्लोबल आइएमई ब्याङ्कसँग चाहिँ नि जोडिएर काम गरेको 8 वर्ष भयो होइन। मैले 55,000बाट सुरु गरेको बिजनेस आज मैले चाहिँ नि लगभग चाहिँ नि 25 करोडको चाहिँ नि हाराहारीमा मैले ग्लोबल आइएमई ब्याङ्कसँगबाट कारोबार गरेको छु। त्यस कारणले मलाई ग्लोबल आइएमई ब्याङ्क मेरो व्यक्तिगत हिसाबले मलाई एकदमै फापेको ब्याङ्क पनि हो। उहाँहरूको कोअपरेसन यति राम्रो कोअपरेसन लागेको छ मलाई। मैले त्यो ब्याङ्क छोड्नै सकेन। मलाई कतिवटा ब्याङ्कले अफर गर्यो होइन। तर मलाई ग्लोबल आइएमई ब्याङ्कको चाहिँ नि सेवा सर्भिस, उहाँहरूको कोअपरेसन, यो सारा कुरा मलाई चाहिँ एकदमै मन परेको भएको भएर मलाई अरू धेरै ब्याङ्कले चाहिँ नि विभिन्न खालको चाहिँ नि लोभ लालच अफर दिँदाखेरि पनि मैले ग्लोबल आइएमई ब्याङ्क छोडेको छैन। किनभने मैले ब्याङ्क यो बिजनेस सुरु गर्दादेखिको ग्लोबलसँग जोडिएको, आजसम्म म ग्लोबलसँगै साथमा छु। भनेपछि उहाँहरूको तपाईँहरू के जो मान्छेले ग्लोबलबाट राम्रो सर्भिस पाइन भन्नुहुन्छ भने तपाईँहरूले कुनै ब्रान्चको कुनै उसबाट पाउनु भएन भने तपाईँहरूले एकपल्ट हेड अफिस पनि सम्पर्क गर्नुहोस्, सुरेन्द्र सरसँग पनि होइन। उहाँसँग चाहिँ जोडिनुहोस्। तपाईँ यदि सही हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, मेहनती हुनुहुन्छ र चाहिँ भनेदेखि ग्लोबल आइएमईबाट मैले पाएँ भने तपाईँहरूले पनि पाउनुहुन्छ होइन। र अर्को, म मेसनरी एसोसिएसनको चाहिँ नेपाल कृषि मेसनरी एसोसिएसनको उपाध्यक्ष भएको भएर र एग्रिकल्चर चाहिँ सम्बन्धी चाहिँ विभिन्न औजार उपकरण प्रविधिमा काम गर्ने मान्छे भएको हुनाले म ब्याङ्कलाई यति स्योर गर्न चाहन्छु, हामीले जडान गरेका किसानको लागि तपाईँहरूले फाइनेन्स गरिदिनुहोस् ढुक्क भएर। तपाईँहरूले फाइनेन्स गरिदिएका चाहिँ कुराहरू कुनै बदमास किसानले तिरेन भने भोलि त्यो चिज हामी उठाएर अर्को नयाँ किसानकोमा इन्स्टल पनि गरिदिन्छौँ। त्यसको जस्तै गाडी तपाईँहरूले फाइनेन्स गर्नुहुन्छ, त्यसको चाहिँ त्यो गाडीको चाहिँ फेरि रिइस्टिमेट गरेर कति 10-50 लाखको गाडी हो भने 40 लाख मूल्याङ्कन हुन्छ। त्यस्तै हामीले बनाएको ग्रिन हाउसहरू पनि 20 लाखको ग्रिन हाउस हो भने त्यो पछि 15 लाख रुपियाँ होला होइन। तर त्यो 15 लाखमा हामी उठाएर अर्को 15 लाख तिर्ने किसानलाई हामी त्यो लगेर रिप्लेस गरिदिन सक्छौँ, जोडिदिन सक्छौँ होइन। प्रविधिहरू हामी त्यो पनि ग्यारेन्टी लिन सक्छौँ। यो विषयमा ब्याङ्क र हाम्रो एसोसिएसन 1 to 1 कुरा गर्न तयार छ होइन। ब्याङ्कलाई त पैसा डुब्नु भएन। ब्याङ्कलाई चाहिँ हामी त्यति कुराको स्योर गरिदिन्छौँ। हाम्रो एसोसिएसन ब्याङ्कसँग कोअपरेट गरेर अगाडि काम गर्न तयार छ। मलाई भोइसले साथ नदिएको भएको हुनाले मैले लामो कुरा गर्न चाहिन है। धन्यवाद। खोजराज सर थ्याङ्क यू सर। मलाई पनि चिन्ता लागेको थियो हजुरको बारेमा। मैले धेरै जानकारी लिने प्रयत्न गरेँ। हजुरको छोरासँग पनि मेरो डिस्कस भएको छ र मैले त्यो बेलामा नै
भगवानसँग यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरेको थिएँ। भौतिक रूपमा यहाँसँग भेट्न नभए पनि अहिले डिजिटल माध्यमबाट भेट्न पाइयो। यहाँको अझै शीघ्र स्वास्थ्य लाभको कामना गरौँ र यहाँले जुन कुरा राख्नु भएको छ त्यो कुराको सन्दर्भमा सायद यो प्याकेज मैले पहिला यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र एउटा के हुन्छ भने हामी सबैले भन्ने चलन छ, उपकारी गुणी व्यक्ति निउरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। हामीले यसरी काम गर्नु पर्यो र यहाँहरूले के बुझिदिनु पर्यो भने हामीले पनि हाम्रो बैंकको पैसा दिने होइन, यहाँहरूले राखेकै ससानो बचतलाई हामीले परिचालन गरेर कर्जा दिने हो र त्यसबाट असुलको पर गर्नुपर्ने हो। ठिक त्यसै सन्दर्भमा यहाँले भन्नुभएको काम हामी गर्न तयार छौँ। मैले अस्ति तपाईँको छोरासँग पनि डिस्कस गरेको छु। तपाईँहरूसँग एमओयू गरेर नै त्यो किसानहरूको आय वृद्धि हुने हिसाबले कुनै प्रकारको सहयोग गर्ने अवस्था सिर्जना भयो भने त्यो सहयोग गर्ने ठाउँमा सबभन्दा पहिला ग्लोबल बैंक आउनेछ र त्यो सहयोग गर्न पाएकोमा ग्लोबल बैंक गौरवान्वित पनि हुनेछ। र यहाँहरूको चाहिँ जुन कृषिको विकासको लागि यहाँले जुन योगदान दिन खोज्नु भएको छ, जुन योगदान दिइराख्नु भएको छ, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र त्यस्ता कुनै प्रकारका कृषिको विकासको लागि चाहिने कुनै प्रकारका कुराहरू पनि यहाँहरूले ल्याउनु भयो भने ग्लोबल आइएम बैंक अगाडि बढ्नेछ। त्यसैको लागि हामीले अलिकति स्पेसलाइज सर्भिस दिन सकेनौँ भनेर अहिले कृषि विभाग पनि गठन गरेर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ र तपाईँले भनेको चिजमा हामी काम गर्न तयार छौँ। हामी एक खालको एमओयू पनि गरेर अगाडि बढ्न सक्छौँ। यहाँको एसोसिएसनको माध्यमबाट हुन्छ कि यहाँको आफ्नै इन्टरप्रेन्योरसिपको माध्यमबाट हुन्छ। आउनुहोस्, हातेमालो गरेर अगाडि बढौँ। यो देशको कृषि क्षेत्रलाई यहाँले भने जस्तै उत्पादनमा अभिप्रेरित गरौँ र उत्पादनमा पनि मेनली दुईटा सेगमेन्टको कुरा गर्नुभयो खोजराज सरले, एउटा कृषि क्षेत्र र अर्को उद्योग क्षेत्र। ती दुवै क्षेत्रको कायापलट गर्नको लागि सानो पनि सहयोग गर्न सकिने अवस्था आएसम्म ग्लोबल बैंक सबैभन्दा अगाडि आउने कुरा यहाँलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद खोजराज सर। यो तपाईको शीघ्र स्वास्थ्य लाभको कामना हामी सबैजनाले कामना गरिरहेछौँ। तपाईँको नेतृत्वमा हामी काम गर्न पाऊँ भनेर पनि आशा गरिरहेछौँ। अब म फ्लोरिकल्चर एसोसिएसन फ्यानका अध्यक्ष कुमार कसजी हुनुहुन्छ। कुमारजी प्लिज। धन्यवाद। चाँडै भेट्छौँ हामी। टेक केयर सर। हुन्छ सर, हस्, धन्यवाद। हस्, नमस्कार सुरेन्द्र सर, खोजराज सर अनि सुनिता दिदीलाई। अहिले म ढिलो 11 बजे आउँछु भनेको, 1 बज्यो। खोजराज सरलाई एकदम पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म तपाईँलाई भेट्न आउँछु भनेको आउनु पाइरहेको छैन। एकदम पूर्ण स्वास्थ्य लाभको कामना गर्छ। हामी खुसी छौँ तपाईँ फेरि रिकभर भइराख्नु भएको छ। अब पूर्ण रिकभरको चाहिँ नि हामी सम्पूर्ण पुष्प व्यवसायको तर्फबाट र फ्लोरिकल्चर एसोसिएसन तर्फबाट चाहिँ हार्दिक चाहिँ तपाईँको चाहिँ पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र मेरो भनाइहरू अगाडि राख्न चाहन्छु। सुरेन्द्र रेग्मी सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि तपाईँहरू एउटा मतलब चाहिँ निजी क्षेत्रको चाहिँ तपाईँको यो चाहिँ तपाईँको एकदम ठुलो बैंक, एउटा चाहिँ धेरै शाखाहरूको झन्डै चाहिँ तपाईँको 77 जिल्लामा पुरै जिल्लामा चाहिँ शाखा रहेको जुन बैंक छ। यो बैंकले जुन कृषि विभाग नै गठन गरेर कृषि क्षेत्रमा जुन काम गरिराख्नु भएको छ भन्ने कुरा सुन्न आयो। हामी कृषि क्षेत्रमा काम गरिरहेका किसानहरूको प्रतिनिधिको तर्फबाट यहाँहरूलाई एकदम चाहिँ बधाई दिन चाहन्छौँ र हामी तपाईँहरूसँग सहकार्य गर्नको लागि पनि तयारी गरिरहेका छौँ। वास्तवमा चाहिँ अब हामी पुरानो कुरा पनि भयो। हाम्रो फ्लोरिकल्चर क्षेत्रमा चाहिँ समस्या छ भनेदेखि तपाईँको 3वटा समस्या हामीले भनिराखेका थियौँ। एउटा चाहिँ तपाईँको वित्तीय समस्या, एउटा चाहिँ नि प्रविधिको समस्या, एउटा चाहिँ प्राविधिकको समस्या। अब वित्तीय समस्या छ भनेर अब चाहिँ भनिरहँदाखेरि चाहिँ हामी अलिकति मतलब पछाडि नै छौँ कि भन्ने चाहिँ लाग्छ। अबको दिनमा त्यस्ता कुराहरू अब नहोला सायद। किन भन्दाखेरिलाई बैंक तथा वित्तीय संस्थाहरूले आज तपाईँको किसानको घर दैलोमा गएर जुन खालको सेवा दिइराखेको छ पछिल्लो समयमा, हुन त सरकारले एउटा चाहिँ म्यान्डेटोरी पनि बनाइसकेको छ। अब 15% तपाईँहरूको लगानीको 15% चाहिँ कृषि क्षेत्रमा लगानी हुनुपर्छ भन्ने कुरा चाहिँ जुन चाहिँ म्यान्डेटोरी भइसके पछाडि अलि बैंक तथा वित्तीय संस्थाहरू पनि अलि जागरुक भएको पाइन्छ। र एउटा कुरा चाहिँ के छ भने जुन अघि हाम्रो मन्त्रीज्यूले भन्नु वित्तीय साक्षरताको कुरा, म पहिलादेखि मैले यो चाहिँ मैले बोलिरहेको कुरा हो।
यो वित्तीय साक्षरताको अभावको कारणले गर्दाखेरि धेरै मान्छेहरूले कृषि क्षेत्रका मान्छेहरूले एक त बैंक तथा वित्तीय संस्थामा जानै डराउँछ। अर्को कुरा चाहिँ बैंक तथा वित्तीय संस्थामा गएर पैसा ल्याइसके पछाडि नियमित रूपमा कर्जा चाहिँ तपाईँको चाहिँ नि तिर्ने कुरामा पनि उहाँहरूलाई चाहिँ अलिकति मतलब चाहिँ बैंक तथा वित्तीय संस्थामा नियमित चाहिँ नि कर्जा नियमित भएन भनेदेखि यसले चाहिँ नि पार्ने समस्याको विषयमा हाम्रा कृषक उद्यमी कृषि उद्यमी साथीहरूलाई चाहिँ नि केही कार्यक्रमहरू राखेर यहाँहरूले चाहिँ अगाडि बढाउनु पर्ने जरुरत देख्छु म मन्त्रीज्यूको कुरालाई मैले समर्थन जनाएँ। र अर्को कुरा चाहिँ के छ भनेदेखि बैंक तथा वित्तीय संस्थाहरूले लगानी गरेर विकास भएको कृषि क्षेत्र जो कृषि उद्योगका कुरा गरौँ अथवा कृषि उत्पादनका कुरा गरौँ अथवा कृषिका वस्तुको प्रोसेसिङका कुरा गरौँ अथवा चाहिँ तपाईँको कृषिका उत्पादनको बजारीकरणको कुरा गरौँ, कुन कुन ठाउँमा हाम्रो बैंकले लगानी गरिरहेको छ त्यो जुन बैंकले लगानी गरेको चाहिँ मतलब चाहिँ ती उद्योगहरू त्यो चाहिँ तपाईँको सफल उद्योगहरूको चाहिँ नि कुनै एक दुईटा चाहिँ तपाईँको मतलब नमुनाहरू चाहिँ यहाँहरूले चाहिँ देखाउन सक्नुहुन्छ त आजसम्म? मैले चाहिँ तपाईँको चाहिँ किन प्रश्न गरिरहेको छ भनेदेखि कृषि विकास बैंकले तपाईँको चाहिँ आजभन्दा धेरै वर्ष अगाडिदेखि कृषि क्षेत्रमा लगानी गरिरहेको छ। कति त कृषि विकास बैंकले ती किसानहरूलाई चाहिँ तपाईँको आज चाहिँ तपाईँको बेघरबार बनाइसकेको छ। मतलब चाहिँ भयभरका जग्गा जमिनहरू चाहिँ तपाईँको लिलाम गरिदिएको छ। ती मान्छेहरू चाहिँ तपाईँको हिजो जग्गा धनी थिए, आज चाहिँ तपाईँको उनीहरू सुकुम्बासी भएको स्थिति छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले मानव चाहिँ तपाईँको कृषि क्षेत्रमा चाहिँ उत्पादनमा चाहिँ तपाईँको चाहे त्यो फलफुलका कुरा गरौँ चाहे चाहिँ तपाईँको चाहिँ पशुपालनका कुरा गरौँ अथवा अन्न बाली उत्पादनका कुरा गरौँ, कुन ठाउँमा बैंकले कसरी लगानी गरेर त्यहाँ चाहिँ उत्पादकत्व वृद्धि भयो, किसानको चाहिँ तपाईँको चाहिँ जीवन स्तर चाहिँ तपाईँको सुधारिए भन्ने कुरा कहीँ त्यस्ता मोडलहरू छन् त? यदि छन् भनेदेखि त्यसलाई चाहिँ तपाईँको डेमो को रूपमा चाहिँ अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। फ्लोरिकल्चर क्षेत्रमा एउटा चाहिँ तपाईँको एउटा तितो अनुभव छ। हाम्रो चाहिँ काठमाडौँको चाहिँ तपाईँको सुन्दरी जलमा तपाईँको चाहिँ 7वटा बैंकले चाहिँ तपाईँको जोइन्टमा लगानी गरेको थियो। त्यो जोइन्टमा लगानी गरेको चाहिँ एभरेस्ट फ्लोरिकल्चर तपाईँको चाहिँ नि एकदम त्यसको उत्पादन जब चाहिँ भएर जब अन्तर्राष्ट्रिय बजारमा जान थाल्यो त्यतिखेर नै बैंकले चाहिँ तपाईँको त्यसलाई चाहिँ के भनेदेखि अरू मतलब चाहिँ काम गर्नु नदिएर जसरी पनि बैंकको ऋण तिर भनेर चाहिँ त्यसलाई चाहिँ नि बैंकले एक खालको चाहिँ नि अप्ठ्यारो स्थिति सृजना भइसके पछाडि त्यो हाम्रो चाहिँ नि अन्तर्राष्ट्रिय स्तरको जुन चाहिँ नि रोज फार्म थियो त्यो रोज फार्म बन्द भएर आज चाहिँ तपाईँको त्यो इतिहासमा चाहिँ सीमित भएको स्थिति छ। त्यस कारणले गर्दाखेरि हाम्रो समाजको बुझाइ के छ भने बैंक भनेको यस्तो संस्था हो कि यस्तो चाहिँ मतलब चाहिँ अर्गनाइजेसन हो चाहिँ जाडोमा चाहिँ तपाईँको चाहिँ के अरे मतलब चाहिँ पानी नपर्दाखेरि चाहिँ नि तपाईँको छाता दिन्छ र जब पानी पर्छ नि उसले छाता खोजिदिन्छ भन्ने खालको जुन बुझाइ छ, यो खालको जुन मान्यतालाई चाहिँ नि बैंकहरूले अबका दिनहरूमा सुधार गरेर यसलाई चाहिँ यो मान्यतालाई तोड्नुपर्ने स्थिति देखिएको छ। अब यो कोभिडको कारणले गर्दाखेरि चाहिँ धेरै उद्यमीहरू जस्तो विशेष गरिकन चाहिँ यो देशको चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न रक्त सञ्चारको रूपमा रहेको साना मझौला तथा घरेलु उद्यमीहरू कोभिडको कारणले गर्दाखेरि आफ्नो उत्पादनहरू बजारमा नगइसके पछाडि ती उत्पादन छोडेर आज चाहिँ तपाईँको लगभग चाहिँ तपाईँको चाहिँ नि कुनै पनि घरेलु उद्यमहरू चाहिँ पूर्ण रूपमा सञ्चालन गर्न सकिरहेको छैन। यद्यपि फ्लोरिकल्चर उद्योग पनि आज चाहिँ तपाईँको 25 देखि 30% भन्दा बढी चाहिँ उद्योग सञ्चालन गर्न सकिरहेका छैन। मैले भन्नु खोजेको के हो भनेदेखिलाई अब चाहिँ नि बैंक तथा वित्तीय संस्थाहरूको हुनु त केन्द्रीय बैंकको चाहिँ तपाईँको यसले चाहिँ बनाएको नियम कानुन अनुसार चल्नुपर्ने हुन्छ, तर बैंक तथा वित्तीय संस्थाको चाहिँ अब यो घरेलु तथा साना उद्यमलाई उठाउनको लागि अब चाहिँ तपाईँहरूको चाहिँ नि योजना के छ त? कसरी चाहिँ घरेलु तथा साना उद्यमीहरूलाई चाहिँ चलायमान बनाउने, कसरी यो देशको जुन रक्त सञ्चारको रूपमा रहेको चाहिँ तपाईँको साना तथा घरेलु मझौला उद्यमीहरूलाई चाहिँ नि चाहिँ यसलाई चलायमान बनाउने भन्ने के छ त योजना भन्ने कुरा पनि तपाईँको चाहिँ नि मैले के अरे सोध्न चाहेँ सुरेन्द्र रेग्मी सरलाई। र अब फ्लोरिकल्चर उद्योगमा आज चाहिँ तपाईँको चाहिँ नि चाहिँ लगभग चाहिँ कटफ्लावर क्षेत्र जुन हाम्रो अहिले कुनै पनि इभेन्टहरू भइरहेको छैन, त्यो इभेन्ट नभएको कारणले गर्दाखेरि कटफ्लावर क्षेत्र चाहिँ लगभग कोल्याप्स स्थिति छ। भनेको कटफ्लावर क्षेत्र भनेको अहिले 6.5 अर्ब भन्दा बढी लगानी रहेको फ्लोरिकल्चर क्षेत्रमा झन्डै आधा भन्दा बढी चाहिँ कटफ्लावरमा लगानी छ। ती लगानीहरू चाहिँ तपाईँको चाहिँ नि आज तपाईँको अब फेरि चाहिँ नि पुनः चाहिँ तपाईँको सञ्चालनमा आउन सक्ने स्थिति छैन।
अब यसमा चाहिँ तपाईँको चाहिँ नि अहिले नेपाल सरकारले केही मतलब चाहिँ नि मतलब कृषिमा अनुदान के अरे कृषि ऋणमा चाहिँ तपाईँको ब्याजमा अनुदान दिने भन्ने कुरो त छ, तर चाहिँ नि धेरै किसानहरूले चाहिँ तपाईँको ब्याङ्कको चाहिँ तपाईँको अब यो भनौँ यो धितो बन्दकी राख्नुपर्ने जुन प्रावधान छ त्यो प्रावधानको कारणले गर्दाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थासँग चाहिँ ऋण नलिएर सहकारी संस्थाको 16% ब्याजमा चाहिँ ऋण लिएर चलाइराखेको छ। अब यस्ता किसानहरूलाई चाहिँ कसरी चाहिँ ग्लोबल आइएमएफ ब्याङ्कले चाहिँ सपोर्ट गर्न सक्छ त भन्ने मैले चाहिँ प्रश्न राख्न चाहेँ। र चाहिँ तपाईँको चाहिँ आज अघि भर्खरै हाम्रो खोजराज सरले भन्नुभयो हाम्रो एसोसिएसनसँग सहकार्य गरेर चाहिँ अगाडि बढोस् न त, हामी चाहिँ एमओयू गरेर काम गर्न तयार छौँ भनेर भनिराख्नु भएको छ। म पनि के भन्न चाहन्छु भन्देखिलाई हाम्रो तर्फबाट चाहिँ ग्लोबल आइएमएफ ब्याङ्कले चाहिँ हामीसँग कसरी सहकार्य गर्न सक्छ अथवा तपाईँहरूसँग हामीले कसरी सहकार्य गर्न सक्छौँ त्यो विषयमा चाहिँ तपाईँको चाहिँ नि बसेर छलफल गर्ने एउटा वातावरण निर्माण गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। सुरेन्द्र दाइ के छ हजुर भनी उहाँको कौतूहलका कुराहरूलाई? कुमार सरले धेरै कुरो भन्नुभयो। अब नमुना उद्योगहरू छ कि छैन, अनि पानी पर्दा नपर्दा छाता दिने, पानी पर्दा छाता नदिने, बैंकको योजना के छ, कोभिडको योजना के छ, भर्खर चाहिँ परियोजना सञ्चालनमा भयो, बैंकको कारणले नै चाहिँ त्यो परियोजना फेल भयो एक्सपोर्ट गर्ने बेलामा। अनि त्यसपछि यो सहकारीमा ऋण लिएका मान्छेलाई कसरी चाहिँ आकर्षित गर्नुहुन्छ, अनि हाम्रो सहकार्य के छ भन्ने धेरै कुराहरू उहाँले राख्नुभयो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यहाँले देख्नु भएको छ 2-3टा कुरा यहाँले बुझिदिनुहोस् मेरो अनुरोध। सबभन्दा पहिला हामी कोही मान्छेसँग पनि एमओयू गरेर छलफल गरेर सहयोग गर्न तयार छौँ। यहाँले देख्नु भएको छ अस्ति भर्खरै पनि हामीले एउटा एमओयू गऱ्यौँ, आएको छ। हामीले विभिन्न नगरपालिका गाउँपालिकाहरूमा एमओयू गरेर कृषकहरूलाई कृषि ऋण प्रदान गर्ने काम गरिरहेका छौँ। अब जहाँसम्म सवाल छ हजुरको यो सहकारीमा भएको मान्छेहरूले 15-16% को मान्छेहरू जुन भन्नुभएको छ उहाँहरूलाई लिएर आउनुहोस्, साह्रै रिक्वायरमेन्ट छ भने हामी कर्जा लगानी गर्न तयार छौँ। तर एउटा चिज यहाँले के बुझिदिनु पर्यो भने बैंकहरूले लगानी गर्ने कर्जा बैंकहरूले सङ्कलन गरेको निक्षेप हो। त्यो निक्षेपको हामी ट्रस्टी पनि हो र हामीले त्यो निक्षेपको संरक्षण गर्नुपर्ने हुन्छ। हामीले दिएको कर्जा असुल भएन भने हामीले डिपोजिटरलाई ब्याज र उनीहरूले राखेको गुनासो जुन छ त्यो फिर्ता गर्न सक्दैन। यसकारण हाम्रो जिम्मेवारी के हो भने हामीले त्यो सुरक्षित राख्नु पनि पर्ने हुन्छ र त्यसैको आधारमा हामीले चलाएर अगाडि बढ्नु पर्छ। र मलाई जहाँसम्म लाग्छ दिने यो कसलजी सरले जुन कुरा भन्नुभयो सहकार्यको लागि ग्लोबल आइएमएफ ब्याङ्क त सबैभन्दा अगाडि छ सहकार्यको लागि। यहाँ आउनुहोस्, हामी पनि यहाँ कहाँ आउँला, डिस्कस गरेर कहाँ कसरी के हिसाबले यहाँको एसोसिएसन मार्फत यहाँका चाहिँ जुन मेम्बरहरू हुनुहुन्छ सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ के हिसाबले भन्ने चिजमा हामी सदैव ओपन दिलले छलफल गर्न तयार छौँ र यहाँ कुनै प्रकारको सहयोग गर्न पनि हामी तयार छौँ। सायद हामीले त्यही खालको लिगेसी बनाउने प्रयत्न पनि गरेका छौँ र कहिलेकाहीँ त्यो प्रकारको भएको छैन भने यहाँले हामीसँग आएर छलफल गर्न सक्नुहुन्छ। त्यसलाई हामी तुरुन्तै निराकरण गरेर अगाडि बढ्नको लागि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र सर्टेन चिजमा यहाँले के हेरिदिनु पर्यो भने कि यो बैंकले पनि दिएको पैसा असुल हुनुपर्छ भन्ने चिज दिमागमा राखिदिनु पर्यो। बैंकहरूले पनि नर्मल्ली व्यापारै गरिरहेको हुन्। तपाईँले जस्तै फ्लोरिकल्चरले फलफुलको व्यापार गर्नुहुन्छ भने हामीले नि पैसाको व्यापार गरिरहेको हो। त्यसकारण त्यही हिसाबले बुझिदिन अनुरोध गर्छु र आउनु सहकार्यको लागि सदैव ग्लोबल आइएमएफ ब्याङ्कमा यहाँलाई स्वागत छ। हामी पनि यहाँको एसोसिएसनमा आएर डिस्कस गरौँला। धन्यवाद। हजुर, हामीसँग नेपाल कृषि मेसिनरी व्यवसायको अध्यक्ष स्वयम्भू कृष्ण श्रेष्ठ दाई पनि हुनुहुन्छ। स्वयम्भू कृष्ण दाई हजुर। हजुर नमस्ते सबैजनालाई। कार्यक्रम चाहिँ अब 10 मिनटमा सकाउँछौँ होला, हजुरको विचार राखिदिनुहोस् न। हजुर धन्यवाद। म स्वयम्भू कृष्ण श्रेष्ठ नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घको अध्यक्ष। हाम्रो ग्लोबल आइएमएफका सर सुरेन्द्र सरले भनेको कुराहरू पनि सुने। यता हाम्रो के अरे अरू साथीहरूले भनेको कुरा पनि मैले सुने। पूर्व मन्त्रीजीले भन्यो एउटा कुरा के छ भने मैले हाम्रो यो किसान सम्बन्धी यो कृषि सम्बन्धी यो जुन ब्याङ्किङ क्षेत्रको कुरा गर्नु परेको हुनाले जुन अहिले भइरहेको चिजमा चाहिँ तपाईँको चाहिँ जति पनि हो किसानहरूलाई चाहिँ 2 पैसा बेनिफिट हुने हिसाबको कुरा गरिरहेको छौँ हामी। भनेपछि यसमा अलिकति अब हामी यो
जुन हाम्रो नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घ आबाट भनौँ न आबाट भएकोहरू र तपाईँको चाहिँ त्यसमा चाहिँ आबाट नभएकोहरू सबै मिलेर हाम्रो भनौँ न यो एग्रिकल्चर मेसिनरी तथा प्रविधिहरू जुन किसिमको हामीले विभिन्न ठाउँ आयात पनि गरिरहेको छु र यहीँ पनि बिक्री वितरण पनि भइरहेछ, मतलब उद्योगबाट चाहिँ प्रोडक्सन पनि भइरहेको। यसमा अलिकति हामीले चाहिँ यो मैले पटक पटक कुरा पनि उठाएको, हामी यो जुन सप्लायरहरूलाई र ट्रेडिङ गर्नेहरूलाई यसमा कृषि कर्जाहरू, किनभने कृषि कर्जा हामीले यो सप्लायर र यो इम्पोर्टर भनौँ न यो आयातकर्ता यो उनीहरूले हामीले चाहिँ यो कृषि कर्जा पाउने के व्यवस्था छ। मैले पनि धेरै पटक पहिलाको गभर्नरसँग पनि हामी दुईचोटि जति हामी कुरा गरेँ, उहाँले भन्छ यो सम्बन्धी टोटल हामीले अर्थ मन्त्रालय अन्तर्गत हुन्छ। यसलाई अलिकति चाहिँ हामी व्यवस्थित, अब हामीले पनि यो कर्जा पाएको खण्डमा कमसेकम किसानहरूलाई चाहिँ यो सुविधा आखिरमा चाहिँ किसानहरूले हामीले 2 पैसा सस्तो दिन सक्छु भनेपछि यसलाई हामीले कसरी यसलाई लान सकिन्छ, किनभने यो 2 पैसा हामीले चाहिँ भनौँ न यो सप्लायर अथवा आयातकर्ता र उद्योगीहरूलाई चाहिँ यो लोन किसानलाई चाहिँ यो लोन हामीले पाएको खण्डमा कमसेकम किसानहरूलाई पनि हामीले 2 पैसा सस्तोमा सामान्य मिसनरी प्रविधिहरू चाहिँ उपलब्ध गराउन सकिन्छ। यसमा अलिकति चाहिँ यो धेरै हामीले होमवर्क पनि गरेको, धेरै कुरा पनि भयो, तर यसमा अलि अगाडि बढ्न सकेन। त्यसको मेन कुरा यो हो। र अरू किनभने हामीले त अब कसरी किसानलाई चाहिँ नयाँ प्रविधि र नयाँ मेसिनरीहरू भनौँ न मेकानिजम कसरी जाने भन्ने कुरामा चाहिँ हामी तत्पर गरेर जहिले पनि हामी व्यापार भनौँ न हामी यो सप्लायरहरूले नै यसलाई होमवर्क गरिरहेको हुन्छ। किनभने कमसेकम नयाँ प्रविधि यहाँ नेपालमा ल्याउनु पायो भने यसको कस्ट अफ फन्डहरू यसलाई चाहिँ किसानहरू पनि सजिलो हुन्छ भने, त्यही भएर यसमा अलिकति हाम्रो सुरेन्द्र सरले यसले अलिकति कसरी गर्न सकिन्छ अथवा यसलाई के प्रविधिबाट हामीले कुन लाइनबाट जान सकिन्छ, यसलाई अलिकति प्रस्ताव पारिदिनु भयो भने सजिलो हुन्छ कि भनेर मैले यही एउटा मैले राखेँ। धन्यवाद। स्वयं सरले लाई थ्याङ्क यू, धन्यवाद हजुरलाई। अब यहाँले भन्नुभयो एउटा पोलिसीगत कुरा यहाँले राख्नुभयो। अब मैले यहाँलाई के मात्रै भनौँ भने यो नेपाल सरकारले बनाएको सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 को संशोधनको अनुसूचीमा हेर्नु, अनुसूचीमा उल्लेख भए अनुसारका चिजहरूलाई चाहिँ नेपाल सरकारको तर्फबाट जुन ब्याज अनुदान दिने प्रावधान छ सोही आधारमा मात्रै हामीले काम गर्न सक्छौँ र त्यहाँ क्वालिफाई हुने व्यापार व्यवसाय कृषि अरू विभिन्न सेवा उद्योगलाई दिन सक्छौँ। र व्यापार सम्बन्धी चाहिँ त्यो भएको छैन, यहाँ सङ्गठित संस्थामा नै हुनुहुन्छ यहाँ, त्यसकारण यहाँले आफ्नो सङ्गठनको तर्फबाट केही पहल गर्नु पर्ला भन्ने मलाई लाग्छ। हामी चाहिँ पोलिसी बनाउने भन्दा नि त्यसलाई इम्प्लिमेन्टेसन गरेर अगाडि बढ्ने अवस्थामा रह्यौँ र मलाई लाग्छ आगामी दिनहरूमा यहाँको पनि एड्रेस हुन्छ जस्तो लाग्छ मलाई, हेर्दै जाउँ। मैले अहिले योभन्दा बढी यसमा भन्न सक्ने अवस्था रहेन स्वयम्भू सरलाई। हुन्छ भने मैले हामीले त कृषि मन्त्रालय पनि हुन त हामीले लबिङ गरिरहेको छु। अब कतिको अब यसलाई चाहिँ सक्सेस हुन्छ त्यसमा चाहिँ अब हजुरले यसमा नीतिगत कुरा गर्नुभयो। नीतिगत निर्णय यो सन्दर्भमा सम्बन्धित बैङ्कहरूले गर्न सक्ने अवस्था रहेन, त्यसकारण यहाँले आफ्नो एसोसिएसनको तर्फबाट अलिकति लबिङ गर्नु पर्यो भन्ने मलाई लाग्छ। यहाँहरूले प्रयत्न गर्नु, सायद हुन सक्ला त्यो पनि। आखिर यहाँहरूले पनि ट्रेडिङै गर्नुभएको, त्यताको सामान ल्याएर यहाँ ट्रान्सफर गर्नुभएको छ। भोलिको दिनमा आवश्यकता पर्यो भने नेपाल सरकारले पनि त्यसमा अवश्य विचार गर्छ जस्तो मलाई चाहिँ लाग्छ है। किनभने भने यसमा हामीले यो कृषि यान्त्रिकरण र प्रविधि नै हामीले जोड हामीले गरिरहेको हो, अरू भनौँ न अरू क्षेत्रमा होइन भनेको हुनाले यसमा अलिकति चाहिँ अब हुन त हजुरले भने जस्तै यो नीतिगत कुरा आयो, हामीले त लबिङ त गरिरहेको छु होइन। किनभने झन्झनै हाम्रो 5-7 अरबको चाहिँ यो हाम्रो कृषि यान्त्रिकरणको चाहिँ यो व्यापार भनौँ न कृषकहरूलाई चाहिँ हामीले सुविधा मतलब भनौँ न यो मेसिनहरू गइरहेछ। त्यो भनेपछि यो पनि अलिक ठुलो अमाउन्ट भएको अनुसार कमसेकम किसानहरूले पनि त्यसलाई 2 पैसा सहयोग पुगोस् भन्ने हाम्रो चाहना थियो। हजुर हो, एकदम धेरै धेरै धन्यवाद हाम्रो
अध्यक्षज्यूलाई अनि सुरेन्द्र राईलाई पनि यो एउटा कुरा चाहिँ अघि न खोजराजजीले पनि उठाउनु भयो, जति हामी कृषिको व्यवसायीकरण र कृषिको विकासको लागि कुरा गर्छौँ त्यति नै कुराहरू चाहिँ यो वित्तीयको कुराहरू पनि आउँछ र त्यो पहुँचताको लागि चाहिँ दाइहरूले विभिन्न कार्यक्रमहरू मलाई लाग्छ प्रोडक्ट चाहिँ डेभलप गर्न सक्नुहुन्छ होला। सुरेन्द्र राईले पनि बिजनेस त्यहाँ देख्नु भएपछि भर्खरै हाम्रो अध्यक्षज्यूले भन्नुभयो 7-8 अर्बको व्यवसाय छ त्यहाँ भनेपछि पक्कै पनि उहाँहरूले 80% कमको पनि ब्याज दर ल्याएर त्यो प्रोडक्ट डेभलप गर्नुहुन्छ भन्ने मलाई एकदमै आशा छ होइन। त्यसपछि 1-2% उता किसानलाई पनि स्वयम्भू दाइहरूले घटाइदिनुहुन्छ भन्ने आशा छ। आज हामीसँग सुरेन्द्र राई जोड्नु भयो, फ्लोरिकल्चर एसोसिएसनको अध्यक्ष, कृषि मेसिनरी र बाख्राको। हामीले नर्मल्ली चाहिँ धेरै फेसबुकबाट क्वेसन लिने गरेर हामीले कार्यक्रम चलाइरहेको थियौँ, तर आज नीतिगत तहमै कुरा गर्न सक्ने, प्रोडक्टै डेभलप गर्न सक्ने डिजिएम साहब आउनु भयो भएर चाहिँ हामीले दाइलाई फोकस गरेर हामीले फ्लोरिकल्चर सेक्टर अहिले एकदमै चाहिएको फाइनेन्सिङ र रिटर्न पनि एकदमै आउने सेक्टर गर्न सक्ने बाख्रा, फ्लोरिकल्चर सेक्टर र मेसिनरी सेक्टरलाई पनि आज कृषिको यो हाम्रो एग्री फाइनेन्स स्टकमा ल्याउने प्रयास गर्यौँ। हाम्रो ग्लोबल आर्मी बैंकले पनि छिट्टै नै किसान क्रेडिट कार्डको त्यो प्याकेजको कार्यक्रमलाई पनि अगाडि बढाउँदैछ। हाम्रो कुराहरू अगाडि बढिरहेछ। जतिले यो कार्यक्रम सुनिराख्नु भएको छ पछि हेर्नुहुन्छ हामीले केही विशेष जिल्लाहरूमा यो ल्याउने कार्यक्रम पनि तय गर्दैछौँ। त्यसलाई पनि तपाईँहरूले त्यो मार्फत पनि ग्लोबल आर्मी बैंकसँग जोड्न सक्नुहुन्छ। मैले अघि नै पर्सनली भने ग्लोबल आर्मी बैंक म आफूलाई पनि एकदम सहज र सहल लाग्ने र मैले बैंक स्टार्ट गरेको मेरो व्यवसायको सिडलिङ गरेको ठाउँ भएको भएर मलाई एकदम आत्मीयता पनि छ। सुरेन्द्र राई त्यतिकै सहयोगी हुनुहुन्छ। आज मैले दुईटा कुरा तपाईँहरूसँग फेरि पनि राख्न खोजेँ। यदि तपाईँको पहिले कृषि व्यवसायमा समस्या भएर कुनै बैंकमा केही प्रब्लमहरू भइराखेको छ कस्तो छ भने पनि ग्लोबल आर्मीको होल ग्लोबल आर्मी सँगसँगै सुरेन्द्र राईले चाहिँ यसलाई एउटा निकासको लागि तपाईँहरूसँग कुरा गरिदिन सक्नुहुन्छ। त्यति मैले अघि नै भने उहाँको करियरको स्टार्ट पनि एग्रिकल्चर भएको, त्यो एग्रिकल्चर रिलेटेड कुराहरू उहाँलाई धेरै नलेज छ, त्यो के हुनसक्छ प्रब्लम। त्यसकारण अहिले सुनिराख्नु भएको र मलाई 2-3 जना जुन केस पठाउनु भएको छ त्यो केही केस म सुरेन्द्र राईसँग पर्सनली पनि डिल गर्नेछु। तपाईँहरू पनि उहाँसँग जान सक्नुहुन्छ। खोजराजीले भन्नुभयो जस्तो शाखाले कहिले काहीँ शाखा मालिकले म्यान पावर र यो अवस्थामा इन्टरटेन गर्ने समस्या भयो भने केही कुराहरू त्यस्तो भयो भने हाम्रो R&D को एउटा एग्री फाइनेन्सिङ गर्ने युनिटै छ। त्यो एग्री फाइनेन्सिङ युनिट गर्ने सुजनाजी हुनुहुन्छ। सुजनाजीसँग उहाँको टिमसँग कनेक्ट गरेर त्यो प्रब्लम बैंकमा तपाईँले पुर्याउन सक्नुहुन्छ। र हाम्रो अब फ्लोरिकल्चरको अब नामियाको के कुराहरू बाख्रा पालन हाम्रो सङ्घको केही कुराहरू कनेक्ट गर्नु छ भने हामी तपाईँहरूसँग भोलिन्टरी रूपमा नै तपाईँलाई कनेक्ट गरेर उहाँहरूसँग मिटिङ गरिदिन कुरा गर्न पनि हामी तयार छौँ। अरू लास्टमा केही भन्नु छ भने सुरेन्द्र राई, नभए हामी लगभग 2 मिनट जतिमा यो कार्यक्रम सकाउन ऱ्यापअप गर्छौँ। र दाइ हजुर अब त्यस्तो विशेष त केही छैन, हामीले डिस्कस गरिसक्यौँ। र मैले के भने ग्लोबल आइएम बैंक कृषि कर्जाको लागि सहयोग गर्न तयार छ र स्रोत र साधन नभएर सिप र जाँगर भएका कुनै उद्यमी व्यापारी कृषकहरू हुनुहुन्छ भने ग्लोबल आइएम बैंकका देशभरि छरिएर रहेका आफूलाई पाएक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नु होला र त्यहाँबाट हामीले छिटो छरितो सेवा प्रदान गर्नेछौँ। र कृषि क्षेत्रको विकासको लागि सदैव ग्लोबल आइएम बैंक अगाडि लागिरहनेछ र आगामी दिनहरूमा अझ बढी सशक्त रूपले यो क्षेत्रलाई सहयोग गर्न, टेवा दिन, विकास गर्नको लागि ग्लोबल आइएम बैंक लागि पर्ने बेहोरा म जानकारी गराउन चाहे र अहिले योभन्दा बढ्ता रहेन। थ्याङ्क यू। धन्यवाद। कसैले एकदम अर्जेन्टली केही भन्नु छ भने मात्र, केही कुरा राख्नु छ भने, नभए हामी अब छुट्टिन्छौँ होला हजुर। हस्, हामी अर्को आइतबार फेरि भेट्ने बाचा साथ। अर्को आइतबार चाहिँ हाम्रो सुजनाजी पनि आउनुहुन्छ। आज उहाँ चाहिँ एउटा कन्क्लेभमा किसान क्रेडिट कार्डकै पिचिङको लागि जानुभएको छ। सबैजनालाई धेरै धन्यवाद। स्पेसली खोजराजी सन्चो नभए पनि विषय राख्नलाई आइदिनु भयो र अरू सबैजनालाई धेरै धन्यवाद चाहिँ बिदा हुन्छौँ है त हजुर। सबैलाई थ्याङ्क यू, नमस्कार, शुभ दिन। हस्, थ्याङ्क यू, बाई।